नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। यस कार्यक्रममा हामी देशको अर्थतन्त्रमाथि कोरोना र लकडाउनले पारेको असरको बारेमा छलफल गर्दै आएका छौँ। दर्शकवृन्द, जेठ 15 गते अर्थमन्त्रीले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको थियो। तर केही दिन अघि मात्र उहाँले चालु खर्च पनि धान्न गाह्रो भइरहेको भन्ने वक्तव्य दिनुभयो। वास्तवमा अर्थमन्त्रीको यो वक्तव्यले देशको अर्थतन्त्र विकराल अवस्थामा रहेको सङ्केत गरेको छ। आजको यस कार्यक्रममा हामी देशको अर्थतन्त्रको अवस्था र आगामी चुनौती लगायतका विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ अर्थविद विशम्बर प्याकुरेल, त्यस्तै पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा र अधिवक्ता हुनुहुन्छ रुद्र पोखरेल। म सबभन्दा पहिले विशम्बरजी कहाँ नै आउन चाहन्छु। विशम्बरजी, जेठ 15मा अर्थमन्त्रीले 15 खर्ब 32 अर्बको बजेट प्रस्तुत गर्नुभयो। निकै अपेक्षा पनि गर्न थाले जनताले, आम नागरिकले, र अहिले आएर उहाँले भन्नुभएको छ चालु खर्च धान्न समेत गाह्रो भयो। के यो कस्तो अवस्था यसले देखाउँछ हाम्रो अर्थतन्त्रको? अहिले हाम्रो ट्रेन्ड चाहिँ के भइरहेछ भने मैले अहिलेका बुद्धिजीवी अर्थमन्त्रीबाट त्यस्तो कुराहरू आइराख्ला भन्ने त सोचेको थिइनँ मैले पहिले। अब यो 3 महिना अगाडि स्थिति एकदम राम्रो हो नि 3 महिना पछाडि स्थिति नाजुक हुने भन्दाखेरि नाजुक हुनको आधार के हो? जस्तो अहिले तपाईँले हेर्नुहुन्छ भने तपाईँको फरेन एक्सचेन्ज अर्निङको कुरा गरौँ न हामी एकैछिन। अब 8-8.5 महिनाको गुड्स सर्भिसेसहरू इम्पोर्ट गर्न सक्ने क्षमता भएको इकोनोमीमा अहिलेको 10 महिनामा 12 मन्थ्स प्लस को वस्तु र आयात गर्न सक्ने क्षमता अभिवृद्धि भएको छ। अब भारतमा पनि अलि कमै छ एक्सपोर्ट हाम्रो भनौँ न। अब 16%ले अहिले वृद्धि भएको देखिन्छ 10 महिनामा। तर चीनसँग त्यत्रो लामो कुरा गरियो, त्यत्रो बाटोघाटोको कुराहरू गरियो। अहिले 39% हाम्रो गत वर्षको 10 महिनाको अवधि र अहिले तुलना गर्दाखेरि 39% जति कम निर्यात भएको देखिन्छ चीनमा। त्यो हुँदाखेरि पनि तपाईँको करिब 5%ले ओभरअल ट्रेड बढेर 82 अर्ब चान्चुन त तपाईँको ट्रेडबाट पनि केही बचत भएको पनि देखिन्छ। अब त्यस्तै गरेर भने कि रेमिटेन्स पनि 8 महिनामा यही 2 महिना अगाडिको हामीले तथ्याङ्क राष्ट्र ब्याङ्कको हेर्दाखेरि पनि 592-93 अर्ब चान्चुन भएकोमा अब अहिले 10 महिनामा 681 भनौँ न, 680 पोइन्ट करिब 84 बिलियन भनौँ न, त्यति रुपिजको हिसाबमा त्यति छ। गत वर्षको तुलनामा तपाईँको 7.4% हो। अब यो त्यति धेरै घट्या पनि देखिँदैन यसबाट पनि। अब सेभ गर्ने मेथोडोलोजी थुप्रै छन्। पैसा कहाँबाट कसरी सेभ गर्न सकिन्छ भनेर बचत गर्न सक्ने ठाउँ भनौँ न। अब अहिले भन्ने बेलामा चाहिँ नि पेट्रोलियम प्रडक्ट्सको इम्पोर्ट पनि अहिलेबाट पनि बचत भयो, फलानाबाट बचत भयो, त्यसकारण हाम्रो फरेक्स रिजर्भ पनि बढ्यो भनेर एकातिर भन्ने, एकातिर मुलुक टाटे पल्ट्यो पनि भन्ने। अब ऋण परिचालन गर्दाखेरि आन्तरिक ऋण भनेर सरकारले 135 अर्ब रुपियाँ अहिले छुट्याएको छ। अब बाह्य ऋण भन्दाखेरि 2 खर्ब 9 अर्ब जतिको छ एप्रोक्सिमेटली। भन्दाखेरि वर्ल्ड ब्याङ्कबाट पनि केही समय अगाडि तपाईँहरूले अखबार हेर्नुभयो होला, करिब $29 मिलियन हामीले एग्रिमेन्ट गरेका छौँ। वर्ल्ड ब्याङ्कले थप भनेर मान्छेलाई रोजगारी पनि दिलाउनु पर्यो, रोड पनि कन्स्ट्रक्सन गर्नु पर्यो र अहिलेको इकोनोमीलाई अलिकति सपोर्ट गर्ने भनेर 450 मिलियन जतिको वर्ल्ड ब्याङ्कले दिएको छ। डिफिडले त ग्रान्ट नै दिएको छ, 8,20,000 पाउन्ड
अहिलेको एक्सचेन्ज रेटमा तपाईँले त्यसलाई कन्भर्ट गर्नुहुन्छ भने करिब 12 करोड 19 लाख अथवा 4,000 मोर स्पेसिफिक हुने हो भने। अब एसियन डेभलपमेन्ट ब्याङ्कले पनि अब $200 मिलियन को लोनको बावजुद त्यो लोन दिँदाखेरि पनि केही कुराहरू छन्। यो अहिलेको ह्युमन वरिजहरूलाई यिनीहरूको मेडिकल सर्भिसेसहरूको लागि क्वारेन्टाइनदेखि लिएर सेनिटाइजरलाई खरिद गर्नको लागि पनि कुराहरू छन्। इन एडिसन टु द्याट तपाईँको 3 लाख चाहिने डलर एडिबीसम्मले पनि ग्रान्ट एसिस्टेन्स दिएको छ। मैले भन्न खोजेँ के त भन्दाखेरि तपाईँले एकातिरबाट अब म्याक्रो इकोनोमिक इन्डिकेटरको ओभरअल परिस्थिति हेर्दाखेरि यो आर्थिक वर्षको अब यो जुन सुरु अहिले त चालु आर्थिक वर्ष भन्नु पर्यो, यो असाढ मसाढ त सबै यही नै रहन्छ होइन, नेक्स्टको त अब आउन बाँकी नै छ भन्दाखेरि पनि 8 महिनासम्मको प्रगति विवरणलाई त यदि केही पनि भएन, 8 महिनासम्म हाम्रो केही पनि कहीँबाट आम्दानी पनि भएको थिएन, रेभेन्यू पनि भएन, हाम्रो कन्ट्री चाहिँ नि अब फेल हुन थाल्यो, कर्मचारीलाई पैसा दिन सक्ने स्थिति नै आएन भनेपछि त एउटा फेलिङ स्टेटको रूपमा जाने भयो। पहिले किन हामीलाई ढाँटेको त त्यो? यो स्थिति आउने हो भने 8 महिनाको म्याक्रो इकोनोमिक इन्डिकेटरलाई किन राम्रो भनेर भनेको? किन भनियो? अब बुद्धि छैन भने, कसैको बुद्धि छैन र जबरजस्ती नै पेलेर मान्छेलाई रुलै गर्ने हो भनेदेखि त जे गरे पनि भयो। भोलि 1 म्यान सिस्टम डिक्लेयर गर्ने पनि भयो यो मुलुकमा। म विश्वम्भरजीका एकैछिनमा आउँछु फेरि। म अहिले उदयजीका आउन चाहन्छु। उदयजी पूर्व के अरे अर्थ राज्य मन्त्री पनि हुनुहुन्छ, अर्थ मन्त्रालयको कुरा। जस्तै यो कोरोना र लकडाउन यो दुईटा कुरा निश्चित रूपमा अर्थतन्त्रलाई यसले प्रभाव पारेकै छ, यसमा कुनै दुई मत छैन, भन्न पनि सकिँदैन। तर यसलाई पुनः चलायमान बनाउनको लागि सरकारले जुन अहिलेसम्म गरेको प्रयास जुन छ, प्रयासलाई तपाईँले कसरी मूल्याङ्कन गर्नु, कसरी हेरिरहनु भएको छ? म एउटा 2-3वटा कुरा हाम्रो विश्वम्भर डाक्टर साहबले भनेको कुरामा म थप्न चाहन्छु। अहिले मार्केटमा र विशेष गरेर सरकारले के भनिरहेछ भने, होइन अब हाम्रो अर्थतन्त्र त एकदम राम्रो थियो तर यो कोरोनाले सबै भङ्ग पार्यो भन्ने किसिमको खत्तम पार्यो कोरोनाले, कोरोना नभएको भए त के हुन्थ्यो भन्ने जस्तो एउटा मेसेज दिएको कुरामा हाम्रो डाक्टर साहबले पनि केही कुराहरू राख्नुभयो। म त्यो 2-3वटा कुरा थप्न चाहन्छु। अर्थ मन्त्रालयले प्रत्येक पुस मसान्तमा हाफ इयरली इभ्यालुएसन गर्छ र हाफ इयरली इभ्यालुएसन गर्ने क्रममा यसपालिको हाफ इयरली इभ्यालुएसनमा हाम्रो पूर्वाधारमा जम्मा खर्च भएको 15% बजेट खर्च भएको छ, जम्मा 15% पूर्वाधारमा खर्च भएको छ। हाम्रो तपाईको रेभेन्यू कलेक्सन 40% छ। हाम्रो राष्ट्रिय गौरवको योजनाहरूमा जम्मा खर्च भएको 20%। 6 महिनामा हाफ इयरमा राष्ट्रिय गौरवको योजनामा 20% पैसा खर्च भएको छ। त्यसैले हाम्रो अर्थतन्त्रको पोजिसन त हामीले रेभेन्यू कलेक्सन गर्ने हाम्रो हैसियत र पूर्वाधारमा होइन, हामीले तपाईको चालु खर्चमा हामी खर्च गर्न एकदम च्याम्पियनै छौं, तर समस्या यहाँ पूर्वाधारमा पैसा खर्च नगएर समस्या भइरहेछ। राष्ट्र गौरवको योजनामा जम्मा 20% खर्च भएको छ। अहिले तपाईको अर्थमन्त्रीले अहिले डाक्टर साहबले पनि भनिहाल्नुभयो, विदेशी ऋणबाट झन्डै 300 अरब रुपियाँ उठाउने भनेको छ, आन्तरिक ऋणबाट 225 अरब उठाउने भनेको छ र विदेशी अनुदानबाट 60 अरबको टार्गेट राखेको छ। तर अहिले हाफ इयरली इभ्यालुएसन गर्दाखेरि हाम्रो विदेशी ग्रान्ट अथवा विदेशी अनुदान 0 थियो, 0। हाफ इयरली इभ्यालुएसन पछि तपाईको अहिले लगभग 10 अरबसम्म पुगेको छ। र मैले भन्न खोजेको के हो भने, जब हाम्रो परिस्थिति जुन कोरोनाको परिस्थिति आएन, स्थायी सरकार 2/3 को स्थायी सरकार थियो,
त्यति बेला पनि हाम्रो अर्थतन्त्र जुन हिसाबले अगाडि बढ्नुपर्ने त्यो अगाडि बढ्न सकेको थिएन भनेर 2-4 वटा डाक साहबले छुटाउनु भएको मैले फ्याक्ट्स फिगर्सहरू दिएँ। अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भने यो सरकार पहिलो पटक बजेट पेश गर्दाखेरि एकदम हाईको सरकार थियो। त्यो सरकारको प्रमुख प्रधानमन्त्री 2/3 को मात्र होइन, यो त सबैको समर्थन जुटाएको थियो, विदेशीको पनि, स्वदेशीको पनि, युवाको पनि, वृद्धको पनि, बुद्धिजीवीको पनि, कतिपय हाम्रै पार्टीका साथीहरूको पनि उहाँहरूले चित्त बुझाउनु भएको थियो। र त्यो निकै अपेक्षा गरेका थिए हाईको सरकारले र जुन नीति तथा कार्यक्रममा हाम्रो पार्टी स्वयं नेपाली कांग्रेस विपक्ष दलको पार्टीले उहाँहरूले ल्याएको नीति तथा कार्यक्रममा मौन समर्थन पनि गरेको थियो। सायद त्यति बलियो सरकार कहीँ थिएन र त्यो सरकारले पनि पहिलो बजेटमा, यो सरकारको पहिलो बजेटमा तपाईको 1315 अरबमा जम्मा पैसा खर्च भएको 1110 अरब थियो। त्यति बेला पनि उहाँहरूले खर्च गर्न सक्नु भएन। त्यो खर्च नगरेको कारण अर्को वर्ष त यत्रो बलियो सरकारले आन्तरिक मेकानिजम मिलाएर दोस्रो वर्ष त खर्च गर्न सक्ने वातावरण बनाउनु पर्थ्यो नि। तर त्यो हाफ इयरली इभ्यालुएसनले पनि देखाइसकेको छ यो खर्च गर्न सक्ने क्षमता पनि छैन। त्यसैले यो अहिले आएर कोरोनाले सबै डुबाए, कोरोनाले सबै मार्यो भन्ने एक ठाउँमा सही हो, तर धेरै हदसम्म यो समस्या पहिल्यैदेखि आएको थियो। हाम्रो अर्थतन्त्र पहिल्यैदेखि अलिकति मजबुत भएर अगाडि बढेको भए कोरोनाले हामीलाई अत्यन्तै ठुलो हानि त यसै पुर्याउँथ्यो त्यसै पुर्याउँथ्यो, तर यो परिस्थितिमा चाहिँ हामीलाई पुर्याउँदैन जस्तो मलाई लाग्छ। अर्को कुरा, यो बजेटकै कुरा गर्दाखेरि यो बजेट भाषण हेरेर, योभन्दा पहिलाको आर्थिक वर्षको बजेट भाषण हेरे पनि लगभग हामीले बजेट भाषणमा अथवा तथा कार्यक्रममा फरक हामीले देखेका छैनौँ। म कपी पेस्टै त भन्दिनँ, त्यो गलतै हुन्छ, तर धेरै कुराहरू त्यहाँ पहिला भएको कुराहरू रेपिटेसन भएको छ र कतिपय योजनाहरू फेलियर योजना। ल प्रधानमन्त्री रोजगारी कार्यक्रम त्यो तपाईको यो आर्थिक वर्षमा 5 अरब रुपियाँ राखेको थियो, त्यहाँ 3 अरब रुपियाँ जम्मा खर्च भएको छ। अहिले त्यसलाई गएर झन्डै 12 अरब गरिदिएको छ। हाम्रो भनाइ के हो भने सरकारले, प्रधानमन्त्रीले अहिलेको परिस्थितिमा रोजगारी सरकारले सृजना गर्ने हो, तर रोजगारी बाँड्दै हिँड्ने होइन। रोजगारी सृजना गर्नको निम्ति त्यो वातावरण बनाउनु पर्यो। प्रधानमन्त्री आफैले रोजगारी बाँड्दै हिँड्ने अथवा रोजगारी क्रिएट गर्ने होइन, तर रोजगारी कसरी अथवा व्यापारहरूलाई कसरी अगाडि बढाउने त्यो वातावरण बनाउने हो। र विशेष गरेर अहिले यो कोरोनाको कारणले हाम्रो अर्थतन्त्र लकडाउनमा झन्डै 3 महिना लकडाउनमा पुगिसकेको छ र हाम्रो अहिले तत्कालीन हाम्रो उद्देश्य चाहिँ के हुनुपर्छ भने एउटा त सबैभन्दा महत्त्वपूर्ण कुरा, जुन रातहरू वितरण गर्नुपर्छ, कुनै पनि नेपालीहरू भोकै मर्न चाहिँ हुँदैन। त्यो बाहेक अर्को हाम्रो अर्थतन्त्रको रूपमा हेरे भने हामीले नयाँ जब क्रिएट गर्नुभन्दा पनि जुन पुराना व्यापारहरू छन्, त्यो ठुलो व्यापार होस्, मध्यम स्तर होस् अथवा एउटा सानो खाद्यान्न पसल, पान पसल होस्, त्यो व्यापारहरूलाई थुन्न दिन हुँदैन। थुन्न नदिनको निम्ति केही न केही सहयोग, केही न केही स्टिमुलस प्याकेज यो सरकारले दिनुपर्छ भन्ने नेपाली कांग्रेसको धारणा थियो। हामीले हाम्रो रिपोर्टमा पनि त्यही किसिमको सुझाव सरकारलाई दिएको थियो। तर हाम्रो डाक्टर साहबले भन्नुभयो जस्तै यो सरकारले कोहीको कुरा अहिले सुनिरहेको छैन। हामी सबै जान्छौँ, हामी सबै बुझ्छौँ। यो हाम्रो उदयजी, म एकैछिन तपाईका फेरि आउँछु। म अब रुद्रजीका आउन चाहन्छु। रुद्रजी, राजस्वको मुख्य स्रोत त कर नै हो, तर अब लकडाउनको बेलामा 81 सरकारले चाहिँ कर के अरे तिर्नको लागि सूचना नै जारी गर्यो। त्यसपछि के देखियो, सरकार र व्यवसायको द्वन्द्व पनि देखियो, कुरा अदालतसम्म पनि पुग्यो। अब अदालतले पछिल्लो समय यसमा चाहिँ अहिले लकडाउनको कर नउठाउन आदेश दिएको छ। यो हरेक कुरामा सर्वोच्चले यसरी इन्टरफेयर गर्नु, के अरे हस्तक्षेप गर्नु, यो कतिको राम्रो कानुनी हिसाबले? तपाईँ त अब अधिवक्ता हुनुहुन्छ। यसलाई कसरी हेरौँ भने कोरोनाको
महामारी आइसकिसकेपछि सर्वोच्च अदालतले विभिन्न समयमा विभिन्न किसिमका आदेशहरू जारी गरेका छन्। सर्वोच्च अदालतको फुल कोर्ट बसेर अदालती प्रक्रियाहरू कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि आफ्ना पटक पटकका फुल कोर्टहरूले निर्णय गरेका छ र यो समग्र अदालतमा तारिख व्यवस्थापन, अदालतमा लाग्ने मुद्दाका सम्बन्धमा हद म्याद तारिख लगायतका विषयलाई लिएर चाहिँ 2015 मा बृहत पूर्ण इजलासले एउटा चाहिँ फैसला गरेका छ। यो अडबड सम्बन्धी आदेश भनेर हामी जसलाई भन्छौँ, त्यसले बेसिकल्ली अरू धेरै कुराहरू छन् त्यसमा, एउटा बेसिकल्ली योसँग जोडिएको एउटा कुरा के गर्यो भने कोही पनि व्यक्तिको कहीँ पनि म्याद तारिख यो बीचमा छ भने कुनै पनि किसिमका ऐनले म्याद तारिख यो बीचमा जाने गरेर गर्यो यो कोरोनाको महामारीमा लकडाउन भएको बेलामा भने लकडाउन पूर्ण रूपले खुलेको 1 महिनाभित्र बाटाको म्याद बाहेक 1 महिनाभित्र चाहिँ उनीहरूले आएर त्यो चाहिँ थाम्न पाउँछन् भन्ने एउटा चाहिँ सिद्धान्त यो चाहिँ महामारीको सन्दर्भमा एउटा जुरिस्प्रुडेन्स चाहिँ डेभलप गर्यो, एउटा फैसला गर्यो। फैसला गरेपछि यही बीचमा चाहिँ यो मूल्य अभिवृद्धि कर ऐन, आयकर ऐन बमोजिम विभिन्न समयमा बुझाउनु पर्ने करका सम्बन्धमा ऐनमा भएको व्यवस्था बमोजिम कर तिर्न आउन भनेर आन्तरिक राजस्व विभागले सूचना जारी गर्यो। सूचना जारी गरिसकेपछि यो सूचना त सर्वोच्च अदालतकोले गरेको त्यो फैसला एउटा, अर्को सरकार चाहिँ अलि अनुदार देखियो। यस्तो बेलामा पनि पैसा उठाउन लाग्ने, एकातिर सरकारले आफै लकडाउनको घोषणा गर्ने र अर्कोतिर सरकार आफै पैसा उठाउन जाने, यो कुरा त ग्राह्य भएन, यो कुरा चाहिँ वाञ्छनीय भएन, यो कुरा राम्रो भएन भनेर केही साथीहरू चाहिँ नि कानुन व्यवसायी साथीहरू नै PIL को माध्यमबाट सुप्रिम कोर्टमा जानु हो। त्यसरी PIL को माध्यमबाट सुप्रिम कोर्टमा गइसकेपछि सुप्रिम कोर्टले त्यो 2015 को 19 जना मान्य न्यायाधीशहरूबाट, सम्मान्य प्रधान न्यायाधीश सहित 19 जना मान्य न्यायाधीशहरूबाट जुन फैसला भएको थियो त्यो फैसलामा समेत समातेर के भन्यो भन्दाखेरि वास्तवमा अहिले व्यवसायीहरूलाई पनि वातावरण सिर्जना गरिदिनु पर्ने, उनीहरूको चाहिँ नि व्यवसाय राम्ररी सञ्चालन हुन सकेको छैन। यो अवस्थामा कर तिरेर लगायो भने त व्यवसायहरूमाथि अन्याय हुन्छ। त्यसकारणले गर्दा त्यो 2015 को फैसला समेतको आधारमा बाटोको म्याद बाहेक 30 दिनभित्र जब लकडाउन पूर्ण रूपले खुल्छ त्यस पछाडि मात्रै कर असुल पर गर्नु। अहिले चाहिँ नि त्यो जारी गरेको आदेशलाई चाहिँ नि अन्तरिम आदेशलाई चाहिँ निष्क्रिय गरिदिए, अहिले जारी भएको जुन सूचना छ त्यसलाई अन्तरिम आदेशले निष्क्रिय गरिदियो। निष्क्रिय गर्दैपछि तपाईले जे क्वेसन गर्नु भएको थियो ठ्याक्कै त्यही क्वेसन सरकारले गर्यो। यद्यपि यसमा चाहिँ नि अन्तर्कालीन अन्तरिम आदेश भएर विपक्षी झिकाएर दोहोरो छलफल भइसकिसके पनि यसलाई निरन्तरता दिइएको थियो। त्यस सन्दर्भमा फेरि सरकारले के गर्यो भने यो बिरलै अभ्यास हुने हो मध्ये दोहोरो सुनवाई भइसकेपछि फेरि भ्याकेटको लागि जाने क्रममा सरकार फेरि गयो। जाँदा त्यो निवेदनमा सरकारले तपाईले भनेको कुरा पनि अप्रत्यक्ष रूपले बुझिने ढङ्गले राखेर गयो। यदि अदालत यसरी चाहिँ नि कार्यपालिकाको प्रत्यक्ष अधिकार क्षेत्रभित्र हस्तक्षेप गर्ने गरेर आउँछ भने भोलि चाहिँ नि यसले चाहिँ नि नराम्रो स्थिति बनाउन सक्छ भन्ने अदालतमा गयो भने त्यही दिन मान्य अर्थमन्त्रीज्यूले अब चाहिँ हामी कर्मचारीलाई तलब पाउन सक्ने अवस्थामा पनि छैनौं भनेर सार्वजनिक रूपमा वक्तव्य पनि दिनु हो। त्यो दिइसकेपछि दुईटा कुरा आएको छ त्यहाँ अदालतमा, दुईटा कुरा आयो। एउटा के भने यो अर्थमन्त्रीज्यूको जुन भनाइ हो त्यो न्यायपालिकालाई प्रभावित पार्नका लागि भन्या हो, एउटा क्वेसन त्यो आयो। अर्को यता सरकार अदालतमा भ्याकेटको लागि निवेदन दिन्छ, यता अर्थमन्त्रीज्यूले चाहिँ नि अब म कर्मचारीलाई तलब पनि खुवाउन सक्ने स्थितिमा छैन भनेर भन्नेको बीचको तारतम्यता खोजिने स्थिति रह्यो र अदालतले त्यो अन्तरिम आदेशलाई निरन्तरता दियो। अर्थात् अहिले कुनै पनि किसिमका करहरू उठिरहेका छैन। अब तपाईले ठ्याक्कै सोधेको प्रश्नको जवाफ म तपाईलाई दिन्छु। मैले यति गरिसकिसकेपछि तपाईले के भन्नुभयो भन्दाखेरि अदालत का जुन जस्ता किसिमका आदेशहरू आइरहेका छन्, अब संविधान बमोजिम अदालतका आदेशहरू मान्न तपाई, हामी, सरकार, सबै नागरिक, सबै निकायहरू बाध्य छौं र हामीले मान्नुपर्छ
मान्दछु। म रुद्रजीका फेरि आउँछु। विश्वम्भरजी, अब सरकारले त अर्थमन्त्रीजीलाई हात उठाइसक्नु भयो, अगाडि कसरी बढ्ने अब? अगाडि बढ्ने कुरा चाहिँ क्लियर छ, किनभने हामीले अब एज एन इकोनोमिक प्र्याक्टिसनर भनौँ न, अब हामीले पनि धेरै मन्त्रीहरू निष्कासन गरिसकेका छौँ होइन। अर्थ मन्त्रालय कसरी चल्छ भन्ने कुरा पनि थाहा छ। हामी पनि विभिन्न एडभाइजरी बडीमा हाई लेभल कमिसनमा चेयरम्यान भएर पनि काम गरिसकेका छौँ। पब्लिक एक्सपेन्डिचर कमिसनमा पनि केही कानुनको कुरा पनि थाहा छन्। अब एक सुरमा यो चाहिने वैशाख 24बाट चाहिने हामीले 44वटा उद्योग धन्दाहरूलाई सञ्चालन गर्न दिएका छौँ भनेपछि उहाँहरूले दिनुभयो। अब उद्योग धन्दा सञ्चालन भइहाल्छ। एउटा इटा भट्टामा काम गर्ने तराईबाट आएका मान्छेहरू कतिपय बोर्डरिङ स्टेटबाट इन्डियाबाट आएका पनि थिए। यहाँ यो इटा भट्टा चलाउने मान्छेहरूले हामीसँग व्यक्तिगत रूपमा फोन गरेर 1 लाख जति उनीहरू गइसके। अब अझ पनि बाँकी रहेछन् उनीहरू। त्यो हामीले को कुन हो नागरिकताहरू लिने गरे पनि छैन, थाहा छैन। तर अब समस्या पर्यो भनेपछि मलाई छैन, इट रिमाइन्डेड मी अफ द इन्सिडेन्सेस ड्युरिङ अर्थक्वेक। त्यो भावेलामा हामीले प्लम्बर पाएनौँ, हामीले इलेक्ट्रिसियन पाएनौँ, सबै गए भन्ने बित्तिकै इन्टर स्टेट यहाँ क्राइसिस पर्यो भने मान्छे गण्डकी अञ्चलको मान्छे ती जान्छ, त्यहाँको लुम्बिनीको ती जान्छ होइन। त्यस कारण उनीहरूले पटक पटक भने। अब सरकारको भनाइ चाहिँ के देखिन्छ, छापामारमा आउँछ, न्यायको चाहिने मूलभूत सिद्धान्त भनेको कर हो भन्ने कुरामा, त्यस कारण कर चाहिँ यसले तिर्नै पर्छ भनेको बेलामा हामीले भन्ने कुरा गरे। त्यो हो भने मानवीय जीवन रक्षा गर्नको लागि जब मान्छेलाई एबिलिटी टु पे भन्ने किन आयो, यो प्रिन्सिपल अर्थशास्त्रमा किन आयो? जबकि उनीहरूलाई एबिलिटी टु पे गर्ने सिचुएसनबाट नै उनीहरू वञ्चित भएका छन् भने यो उनीहरूलाई रक्षा गर्ने कुरा पनि त न्यायको मूलभूत सिद्धान्तको रूपमा लिनु पर्यो। त्यो हो। अब के गर्ने भन्ने कुरामा त हजारवटा कुरा छ। अघि हाम्रो पूर्व अर्थ राज्य मन्त्रीले पनि भन्नुभयो, उदयजीले भेरी नाइसली, कि कहाँबाट हामी कति कति बचत गर्न सक्छौँ भनेर भन्दाखेरि अब वी हेभ अ लङ लिस्ट। वास्तवमा लास्ट इयरकै बजेटकै तपाईँ कुरा गर्नुहुन्छ भने पनि अब फिजिबिलिटी स्टडी गर्न छुट्याइएको अरबौँ थियो। जस्तो भन्नु कि तपाईँको रेल भयो, मेट्रो रेल भयो, मेट्रो भयो, त्यसको डिपिआर गर्न 8 अर्ब चालिस छुट्याइएको थियो। अब जुन पिएम एग्रिगेरेन प्रोग्राम भन्छौँ हामी, त्यो कुनै कामै भएन। 8 अर्ब त्यो छुट्याएको थियो। अर्बन डेभलपमेन्टको नाममा तपाईँको मेगा सिटी बनाउने, स्मार्ट सिटी बनाउने भनेर 44 अर्ब तान्छुन त फिजिबिलिटी स्टडीको लागि राखिएको थियो। अब के अरे भिजिट नेपाल इयर भनेर अब इन्टरनेसनल कन्फरेन्सेसहरू, भिजिटहरू, मिटिङहरू यावत कुरा गरेर हामीले जब 23 अर्ब तान्छुन हामीले त्यसको लागि छुट्याएका थियौँ। अब सांसदको अब तजबिजी खर्च भनेर पनि त जति छुट्याइएको थियो 10% मात्रै खर्च भयो। अब 7वटा स्टेटको हामीले पुँजीगत खर्च बजेटमा छुट्याइएको खर्च हेर्दाखेरि 22% नागेको छैन। अब यही बागमतीमा 3 नम्बरमा त हामीले दुर्गति देखिसक्यो। रेभेन्यू चाहिँ 80%ले बढेको छ, खर्च चाहिँ 22 देखि 25% मात्रै भएको छ। भनेपछि यो जति पनि सम्पत्तिहरू छन् खर्च हुन नसकेका, अब यो डिप्लोमेटिक कमिसन्सहरूमा तपाईँको टुरिज्मको लागि भनेर, ट्रेडलाई फेसिलिटेट गर्ने भनेर नेपालको जति पनि ठाउँमा डिप्लोमेटिक एजेन्सिजहरू छन्, हाम्रो कमिसन्सहरू छन्, एम्बेसीहरू छन्, त्यहाँ हरेक वर्ष प्रशस्त पैसा छुट्याएर पठाएको हुन्छ। कतिपय नेसनल लेभलको प्रोग्रामहरू गर्न पनि छुट्याएको हुन्छ। अब कतिपय केसेसमा जस्तो श्रीलङ्कामा तपाईँको ब्लास्ट भयो, म त्यहाँ हुँदाखेरि ब्लास्ट भएर कर्फ्यू लागेको छ। त्यो कर्फ्यूमा कसले प्रोग्राम गर्न सक्छ? त्यो आखिर त द्याट वेन्ट ब्याक टु द मिनिस्ट्री अफ फरेन अफेयर्स, त्यहाँबाट मन्त्रालयमा जान्छ। अब कतिपय कुराहरूमा कति बचत छ। उहाँले नेसनल प्रायोरिटी प्रोजेक्टहरूमा 18-19% खर्च भयो भन्नुभयो। त्यस्तै गरेर
अरू विभिन्न उनीहरूको बजेटमा छुट्याइएको पैसा खर्च गर्ने सामर्थ्य छैन र एब्जर्भिङ क्यापासिटी नै छैन भने अब यो बाहिर छुट्याइएको पैसा त्यो खर्च भएको छैन, यसपालि डेफिनेटली खर्च भएको छैन भन्दाखेरि कतिपय मुलुकमा अहिलेसम्म पनि कर्फ्यू जस्तै लागेको छ, अर्ध कर्फ्यू भन्दाखेरि यो सबै पैसा हामीसँग कहाँबाट कति तान्न सकिन्छ भन्ने कुरा चाहिँ अहिले केबिन नगर्ने। अनि यो रकमलाई अफ बजेटरी एक्सपेन्सेसको रूपमा बजेट त रेटिफाई भइहाल्छ, त्यो गराइदियो। त्यसपछि आफ्नो हातमा भएको पैसालाई आफूले खेल्नको लागि त्यो करप्सन होइन त भने थियो। भन्दाखेरि सूचनाको हक भनेर पनि भन्ने, सूचना पनि नदिने, अब कन्ट्रीमा तलब बाँड्न सक्ने अवस्था आएन भनेर कसले पत्याउँछ बाबा? अब यो मुलुकमा अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयले जे भन्यो त्यो पत्याएर बस्ने वर्ल्ड ब्याङ्कका मान्छेहरूलाई पनि हटाइदिनुपर्छ यहाँबाट। यिनीहरूले पनि अब युएनडिपीले पनि के गर्छ भन्दाखेरि प्लानिङ कमिसनले उनीहरूले ल्याएको परियोजनालाई इन्डोर्स गर्यो भने नेपालको प्लानिङ कमिसनलाई ह्युमन डेभलपमेन्ट रिपोर्टमा नम्बर 1 मा राखिदिने भनिदिन्छ। वर्ल्ड ब्याङ्कले यस्तो मिजरेबल स्थिति हुँदाखेरि पनि यिनीहरू चलिराखेको छन्, यिनीहरू दे आर डुइङ गुड थिङ टु म्यानेज कोरोना भन्छन्। अब तपाईँले हेर्नुहोस्, पटक पटक प्राइभेट सेक्टरबाट, गभर्मेन्टबाट, राष्ट्र ब्याङ्कबाट पनि एस्टिमेट गर्दाखेरि नेपालमा एक दिन कम्प्लिटली लकडाउन भयो भने, नेपाल बन्द भयो भने 1,75 करोडदेखि 2 अर्बसम्मको घाटा हुन्छ भने थियो। अहिले 80 दिनमा दिनमा 2 अर्बै घाटा भयो अरे भने पनि तपाईँको के त भन्दाखेरि 160 अर्ब रुपियाँ हाम्रो घाटा छ। 160 अर्ब भनेको अहिलेको विद्यमान नेपालको कुल गार्हस्थ्य उत्पादनको करिब तपाईँको 4% घाटा हो त्यो, 4%। अब यही सरकारले अहिले भर्खरै अब यो आर्थिक वर्षको अन्त्यसम्ममा हामी 7% ग्रोथ ल्याउँछौँ भनेको बेलामा त्यसको एक हप्तापछि वर्ल्ड ब्याङ्कले अब 2% भन्दा बढी आउन सक्ने सम्भावना छैन। अब काठमाडौँ पोस्टहरू त्यो बेलाको तपाईँले हेर्नुभयो भने मैले पनि केही भनेको छु, त्यहाँ कोटहरू धेरै गरेका छन्। म आई सस्पेक्ट द्याट वर्ल्ड ब्याङ्कको क्लोज छ, तर 2% त भर्चुअली इम्पोसिबल, 1.5% भयो भने हामी भाग्यमानी हुन्छौँ भनेको छ। त्योभन्दा वर्ल्ड ब्याङ्कले भनेको कुरालाई मान्नुहोस्, 5% को हाराहारीमा 7%बाट 2% नाग्न नसक्ने भन्ने बित्तिकै 5% को ग्रोथ त जिडिपी त घटिसक्यो। अहिले यो लस भएको तपाईँले मान्नुहुन्छ भने पनि 4% हो भन्दाखेरि त्यो वर्ल्ड ब्याङ्कले त्यो भन्दाखेरि चाहिँ नि तैपनि मुलुक चल्न सक्ने। अब अहिले मुलुक चल्न नसक्ने र तलब बाँड्न नसक्ने भने यो कर्मचारीलाई आतङ्कित बनाएको होइन। यो भोलि हरेक यो युनिभर्सिटीका प्रोफेसरहरूले, हुन त म रिटायर भएको धेरै वर्ष भइसक्यो, मलाई सोध्छन् सर हाम्रो तलब अब आउँदैन त हामीलाई काट्दिन्छ भनेर। यो टेरर क्रिएट गरेर सरकारले रुल गर्नु हुँदैन के। विश्वम्भरजीमाथि एकैछिनमा आउँछु। म उदयजी के आउन जान्छु। अहिले के सरकारले आतङ्कितै गर्न खोजेको हो? हुन त अहिले आर्थिक गतिविधि सबै ठप्प छ, अब कर पनि नउठा भनिसक्यो। के यो अब मन्त्रीजी, अर्थमन्त्रीजीले जुन भन्नुभएको छ, कि उहाँले आतङ्कित सिर्जना गर्न खोज्नु भएको कर्मचारीका बीच या आम नागरिकका बीच हामी एकदमै अप्ठ्यारो अवस्थामा छौँ भनेर? अब डाक्टर साहबले पनि केही कुराहरू राखिसक्नुभयो, उहाँले प्रश्न भन्नुभयो र फ्याक्ट्स फिगर्स दिएरै उहाँले के भन्नुभयो भने कुनै पनि हालतमा हाम्रो परिस्थिति वर्ल्ड ब्याङ्कको जिडिपी ग्रोथ रेट र अरू रिपोर्ट हेरेर जहाँ अत्यन्तै कम हाम्रो ग्रोथ हुन्छ भन्ने रिपोर्ट हेरे पनि हाम्रो तपाईँको कर्मचारीलाई तलबै खुवाउन नसक्ने परिस्थिति चाहिँ आउँदैन भनेर उहाँले तथ्याङ्कका साथ बोलिसकेपछि म त्यसमा केही कुरा थप्न चाहदिनँ। तर एउटा कुरा मैले के भन्न चाहन्छु भने यहाँ आतङ्क क्रिएट गर्यो कि गरेन भन्ने कुरामा यो सरकारले जे पनि गर्न सक्छ। हेर्नुहोस्, अहिले तपाईँको आतङ्क कहिले पत्रकारहरूमाथि, कहिले ह्युमन राइट्स कमिसनमाथि, सबैमाथि आतङ्क क्रिएट गर्ने उहाँहरूको एउटा स्टाइल अफ फङ्सनिङै हो। त्यसैले अहिले पनि तिमीहरूलाई तलबै खुवाउन सक्दिन भनेर भन्नु भनेको एउटा आतङ्क क्रिएट गरेर अलिकति तर्साएर सबै कर्मचारीलाई लाइनमा ल्याउने भन्नेतिर पनि गा हुन सक्छ। किन भन्नुभयो त्यो मलाई थाहा छैन।
तर इट इज पोसिबल यो सरकारको जुन गतिविधि हेर्दै गए भने। तर अर्को यो सरकारको अत्यन्तै यो मेरो अत्यन्तै ठुलो क्वेसन मार्क यो सरकारलाई चाहिँ यो सरकारले सजिलै झुट्टा बोल्ने काम पनि गरिरहेछ। अहिले तपाईको बजेटमा अर्थमन्त्री आफैले बजेट अनाउन्स गर्दाखेरि चालु खर्चको घटाउने कुरा गर्नु, चालु खर्च घटेको कुरा गर्ने, तर त्यो त झुट्टा स्थापित भयो नि। अहिले तपाईको हाम्रो चालु खर्च पोहोर साल भन्दा यसपालि पोहोर साल 62.4% चालु खर्च थियो भने अहिले 64.4% चालु खर्च भएको छ। हो, रकमको हिसाबमा त्यो घटेको छ, 3 अरबले घटेको छ, तर हाम्रो बजेट साइज झन्डै 60 अरबले घटेको छ र ती मध्येमा चालु खर्च 2-3 अरब घटेको छ। लगभग 56 अरब रुपियाँ पुँजीगत खर्च घटेको छ। भनेपछि उहाँले चाहिँ चालु खर्च अब हामी कटाउँछौँ भन्ने, बजेटमा हेर्दा फिगर चाहिँ घटेको देख्ने, तर एक्चुअल फिगर भने त हामीले प्रतिशतमा पनि हेर्न पर्यो नि, प्रतिशतमा बढेको देख्ने। र तपाईको सरकारले पनि अहिले तलबै खुवाउन नसक्ने परिस्थिति छ भने जुन हाम्रो क्षेत्र विकास कोष अहिले पहिला 4 करोड प्रत्येक क्षेत्रलाई दिएको छ, त्यो चाहिँ हटाउनु पर्छ भनेर त सबैले भनेको छ नि, मागे गरेका थिए। त्यो घटाए पनि केही महिना त कर्मचारीहरूलाई 1-2 महिना त तलब पुग्न त त्यसले त होला जस्तो मलाई लाग्छ अलि। त्यसैले उहाँहरूले र अर्को एउटा सार्वजनिक प्रशासन सुधार आयोग हाम्रो डाक्टर दिली खनालको अध्यक्षतामा बनेको र धेरै जसो साथी यो सरकार र नेकपासँगै नजिक भएका साथीहरूलाई राखेर यो समिति बनाएको थियो। त्यो समितिले चाहिँ चालु खर्च नेपालमा लगभग 20 देखि 30% घटाउन सक्छ भनेर त्यो रिपोर्टमा भनेको थियो र अर्थमन्त्रीले त्यो पनि केही कुराहरू त्यहाँ लागू गर्छ पनि भन्नुभएको थियो। तर खास हामीले त्यो सिन्सियरिटी चाहिँ यो सरकारको त्यहाँ पनि देखेन। त्यहाँ त तपाईको एक किसिमले कर्मचारी, पुलिस, सिक्युरिटी फोर्सको साइज पनि घटाउन सक्छ भन्ने रिपोर्टहरू पनि थियो हैन। मन्त्रालय 4वटा मन्त्रालय घटाउने भनेको थियो, विभागहरू घटाउने भनेको थियो। नेपालमा तपाईको 203वटा विभिन्न आयोग समितिहरू रहेछ, विकास समिति आयोग विभिन्न नाम दिएर यसलाई तपाईको कम गरेर लगभग 100वटा सम्म ल्याउन सक्छ कि खारिज गरेर कि घटाएर भन्ने त्यो रिपोर्टमै थियो। त्यता पनि जान सकिएन। त्यसैले अनावश्यक ठाउँमा त्यो तपाईको चालु खर्चमा होस् अथवा पुँजीगत खर्चमा कतिपय योजनाहरू अहिले तपाईको रेलको के आवश्यक छ आजको दिनमा यो आर्थिक वर्षलाई झन्डै 8 अरब रेललाई छुट्याएको छ। अहिले रेलको सम्भावना हुँदैन। अहिले तपाईको मोस्ट ब्याडली हिट सेक्टर भनेको ट्रान्सपोर्टेसन सेक्टर पनि मोस्ट ब्याडली हिट हो। अहिले भारतमा रेलको बोगीहरूलाई क्वारेन्टाइन बक्स अथवा क्वारेन्टाइन सेन्टर बनाइरहेको छ। अब नेपालले नभएको रेलवेको निम्ति 8 अरब रुपियाँ छुट्याएर त्यो भद्रगोल गर्ने हो। त्यसैले यो सरकारले तलब खुवाउन सजिलै सक्छ, तर यो सरकारले आएको दिनदेखि आजसम्म उहाँहरूले हाम्रो अर्थतन्त्रलाई म्यानेज गर्न सकेको छैन। जब नेपाली कांग्रेसको त्यो कोअलिसन सरकार हामीले छोडेको थियो, अर्थतन्त्र हाम्रो हेल्दी कन्डिसनमा हामीले छोडेको थियो। डाक्टर साहबले पनि भनिहाल्नुभयो, फरेन करेन्सी रिजर्भ त्यो बेला 11 महिनाको फरेन करेन्सी रिजर्भ हामीले छोडेको थियौँ। ट्रेड ब्यालेन्स, ट्रेड डेफिसिटको चाहिँ समस्या थियो त्यो बेला पनि, तर त्यो समस्या अझै बढेको छ हैन। त्यसैले हाम्रो स्पेन्डिङ क्यापेसिटी पनि नभएकै थियो, तर स्पेन्डिङ क्यापेसिटीमा पनि केही पनि राम्रो भएको छैन। हामी त्यो अर्थ मन्त्रालयमा हुँदाखेरि हामी जुन वर्ष हामीले ह्यान्डओभर गर्यौं त्यो वर्ष लगभग रेभिन्यू टार्गेट झन्डै 20%ले बढेको थियो। भनेपछि हामीले यो अर्थतन्त्र ह्यान्डओभर गर्दाखेरि रिलेटिभली गुड पोजिसनमा
अर्थतन्त्र हामीले ह्यान्डओभर गरेका थियौँ। तर मैले अघि भनिहालेँ यो कोरोनाको कारण मात्र होइन, तर कोरोना हुनु अगाडि नै यो अर्थतन्त्र चाहिँ नेपालको यो कम्युनिस्ट गभर्नेन्सले एक किसिमको स्लाइडमा गइसकेको थियो, डाउनवर्ड स्लाइड। म एकैछिन रुद्रजी का आउन चाहन्छु। रुद्रजी, अब एउटा यसमा कुनै दुई मत छैन कि हाम्रो अर्थतन्त्र अहिले एकदमै शिथिल अवस्थामा पुग्यो, अर्थविदहरूले पनि भन्दै हुनुहुन्छ। तर मैले तपाईसँग बुझ्न खोजेको कुरो के भने, जस्तै सरकारले एउटा निर्णय गरिसकेपछि अनि सर्वोच्च अदालतले यसरी त्यो हरेक निर्णयमा सर्वोच्च अदालतले वा अदालतले भनौँ यसरी हस्तक्षेप गर्न थाल्यो भने त आगामी दिन त धेरै कठिन होला नि। एक किसिमको जस्तो देखिएको छ। यो त हो, यो अहिले करको विषयलाई लिएर मात्र होइन, विभिन्न विषयमा अहिले देखिएको छ। म अघिकै कुराबाट म तपाईँलाई जोडौँ, दुईटा कुराहरू देखिया छन्। अहिले हाम्रो यही छलफललाई नै पनि हेऱ्यो भने नि उदयजीले बडा राम्रोसँगले उ गर्नुभयो, डाक्टर साहबले पनि आफ्ना कुराहरू राख्नुभयो, तथ्याङ्क सहित राख्नुभयो, हेरेँ। तर मलाई के लाग्छ भन्दाखेरि फर्स्ट ह्यान्ड इन्फर्मेसन त फेरि राज्य सञ्चालन गरेर बसेको त्यसको पनि अर्थमन्त्रीसँग नै हुन्छ होला, र अर्थमन्त्रीले दिएको तथ्याङ्कलाई पनि त्यत्तिकै हामी नाजायज तथ्याङ्क भन्न त सक्दैनौँ होला। उसले पनि तथ्याङ्क सहित नै उहाँले पनि आफ्ना कुराहरू राख्नु भएको छ। म यो कुरालाई तपाईँले यो क्वेसनसँगै जोड्दैछु। हामी कहाँ एउटा नजानिदो पाराले सबै कुरामा मैले बुझेको कुरा ठिक, मैले जानेको कुरा ठिक र अरू सबै गलत भन्ने आम रूपमा यो धारणा चाहिँ नि विकास भएर आएछ। त्यो कुराबाट अदालत पनि अछुतो छैन। अहिले जति पनि तपाईँले कोभिड रिलेटेड अहिले कोर्टमा हिजो अस्तिसम्मलाई भन्दा अगाडि भनेको सुप्रिम कोर्टले जम्मा बेसिकल्ली दुईटा चिजहरू हेरेका थियो। एउटा बन्दी प्रत्यक्षीकरण र अर्को चाहिँ कोभिड रिलेटेड इस्यु असाधारण अधिकार क्षेत्रबाट। र अहिलेसम्म मलाई लाग्छ सुप्रिम कोर्टले जति पनि आदेशहरू अन्तरिम आदेशहरू जारी गरेका छन् ती आदेशहरूको कम्पाइल गरेर हामीले पढ्यौँ भने सर्वोच्च अदालतले नेपाल राम राज्य हुनुपर्छ भनेर परिकल्पना गरेर आदेशहरू जारी गरेका छन्। बडा राम्रा आदेशहरू छन्, सबै हामी असाध्यै राम्रा छन्। ती मान्न हामी बाध्य पनि छौँ। सायद सरकारले मानिराखेको पनि होला, पालना गरिराखेकै पनि होला भन्ने सर्वोच्च अदालतलाई लागेको हुनुपर्छ। नभए कन्टेम्प्टमा उसले कारवाही गर्थ्यो। अहिलेसम्म कन्टेम्प्टमा कारवाही गरेको अथवा कन्टेम्प्टमा कसैको चाहिँ उजुर परेको स्थिति नहुँदाखेरि सर्वोच्च अदालतले पालन दिएका आदेशहरू सबै 100% पालन भइरहेका होलान् भन्ने मान्नुभयो। आदेश तपाईँ मिडियामै हुनुहुन्छ, तपाईँलाई राम्ररी थाहा छ। कर उठाउन नपाउने भनेर डाक्टर साहबले पूर्व अर्थ राज्य मन्त्रीले भनेका कुराहरूलाई म एकदम मान्छु। कर कस्ता कर उठाउने, कस्ता करका सन्दर्भमा हो गरेको। व्यापारीले अहिले उठाउन लागेका कर भने कस्ता करका सन्दर्भमा सुप्रिम कोर्टले रोकिया छ। आज व्यापार काहीँ न काहीँ त केही त भएको छ होला नि, खोलिया छ। उसले तपाईँ आज यसको लागि होम डेलिभरीबाटै दुईटा मोमो मगाउँदै हुनुहुन्छ, तपाईँ त्यसमा भ्याट तिर्दै हुनुहुन्छ। त्यो भ्याट एज अ एजेन्ट अफ गभर्मेन्ट त्यो रेस्टुरेन्टले तपाईँसँग असुल गर्दैछ। अब उसले तपाईँसँगबाट गभर्मेन्टको ट्याक्स एजेन्टको रूपमा कलेक्ट गरेको त्यो भ्याट कहिलेसम्म खर्च गरिराख्न पायो भन्दा जबसम्म लकडाउन खुल्दैन, लकडाउन खुलेको 1 महिनासम्म बाटोको म्याद बाहेक प्रयोग गर्न पायो। सर्वोच्च अदालतले त्यही भनेको छ। त्यो एज अ ट्याक्स एजेन्टको रूपमा उसले चाहिँ कलेक्ट गरेको पैसा पनि सरकारलाई अहिले उसले बुझाउनु पर्दैन। उसलाई त्यो सायद यसलाई बेनिफिट नै भएको भन्नु पर्ला। उसले कर्मचारीलाई आधी तलब दियो, 25% तलब दियो अरे, तलब दिएको छ। तलब दिँदा कानुन बमोजिम पारिश्रमिक करमा कर कट्टी गरेको जुन रकम छ, टिडिएस का जति पनि शीर्षकमा टिडिएस कट्टा गरेर राखेको छ, त्यो पनि अहिले बुझाउनु पर्दैन। सम्पूर्ण करका जति पनि त्यो 2015 को फैसला पछाडि आएर जुन असार 7 सम्ममा बुझाउनु भनेर जुन चाहिँ के अरे
पत्रिका सूचना र आइआरटीको वेबसाइटमा जुन सूचना निकालियो त्यो सूचना पाउँदै कुनै पनि दिनु पर्दैन भनेर सुप्रिम कोर्टले भनेको छ र सर्वोच्च सरकारले सायद त्यसमा अलि बढी असन्तोष जाहेर गरेका छ। तर यसलाई एकातिर सर्वोच्च अदालतले के भन्दैछ भन्दाखेरि यी टिडिएस जस्ता यो प्रकृतिका करहरू पनि तिर्नु पर्दैन भनेर गर्दैछ भने अर्कोतिर तपाईँले भन्नु विदेशबाट ल्याउने मान्छेलाई यो प्रकृतिका मान्छेलाई एकातर्फ सरकारले एक थोक भनिरहेछ, सर्वोच्चले अर्को तर्फ के अरे अर्को कुरा भनिरहेछ। यसले त द्वन्द्व बढाउला नि त अगाडिको दिनमा त। निश्चय नै मैले तपाईँलाई विथ ड्यु रेस्पेक्ट टु द सुप्रिम कोर्ट अहिले जुन ढङ्गको मैले अघि भन्दै थिएँ हामी अहिले मैले गर्दाखेरि मैले जानेका कुरा ठिक भनेको छु, मेरो समाजले जति मैले उचित देखेको छु त्यसलाई सही भनेर मैले व्याख्या गरिराखेको छु। तर सर्वोच्च अदालतले जुन ढङ्गले अहिले व्याख्या गरिराखेको छ, जुन ढङ्गका आदेशहरू जारी भइराखेका छन्, त्यसमा एक किसिमको मान्य न्यायाधीशहरूको बीचमा एक किसिमको होड अहिले चलेको छ कि सबैभन्दा राम्रो भनेका लेखिएका आदेश पोसिबल छैन, जुन कुरा कार्यान्वयनै हुन नसक्ने किसिमका त्यो ढङ्गका आदेशहरू पनि के का लागि भन्दाखेरि भोलि पत्रिकामा नाम आउने ढङ्गको लागि कानुन व्यवसाय पनि त्यही ढङ्गले जाने। हेर्नु भने तपाईँले देख्नुहुन्छ, म एकै शब्दमा सकौँ, त्यो ढङ्गका आदेशहरूले तपाईँले भने जस्तो सरकार र एक्जिक्युटिभ र जुडिसियरीको बीचमा द्वन्द्व मात्रै होइन, यो किसिमका कुराले राज्यलाई नै असफलताका लैजानको लागि महत्त्वपूर्ण योगदान दिँदैन भनेर भन्न सक्ने अवस्था रहेको छैन। म विश्वम्भरजीका हाल्न चाहन्छु। विश्वम्भरजी, अब एउटा त वास्तविकता बाहिर आइसक्यो कि अर्थतन्त्र एकदमै के अरे शिथिल बनिसकेको छ। अब आगामी दिनमा अगाडि चाहिँ कसरी बढ्ने त? हुन त तपाईँहरूले पहिलेदेखि नै पनि सुझाव सल्लाह दिनुभएको होला, कति मान्नुभयो कति मान्नु भएन, अर्थ मन्त्रालय त्यो आफ्नो ठाउँमा छ। तर अब चाहिँ कसरी अगाडि बढ्ने? अहिले सबभन्दा अब तपाईँले अब हाम्रो नेपालको प्राथमिकताको कुरा गर्ने हो भने त देयर इज 1001 प्रायोरिटिज। अब जे पनि प्रायोरिटी किन मैले एउटा एक बिचमा अलिकति रोकेँ, एउटा सामान्य एउटा घर परिवारले पनि अप्ठ्यारो परेको बेलामा, जस्तै अहिले नै अप्ठ्यारो परेछ, हरेक घर परिवारका मान्छेले अनावश्यक खर्च कटौती गरेका छन्, एकदम अत्यावश्यक मात्रै गर्ने कुरो गरेका छन्। यो सामान्य पनि बुझ्ने के अरे मानिसले पनि आफ्नो एउटा बजेटलाई मिलाइरहेको हुन्छ कसरी अगाडि बढ्ने भनेर। अब कोरोना पनि थियो, के अरे कोरोना पनि छ, लकडाउन पनि लगातार यसले अप्ठ्यारो पारेको छ। अब चाहिँ अगाडि कसरी बढ्ने? होइन, मूलभूत कुरा के हो भने पहिले त मैले भने नि एउटा प्राथमिकता के हो, प्राथमिकता के भन्दाखेरि एक छाक पनि अब ठेलागाडा चलाउनु गएन, डेली वेजेसमा काम पाएन भने त्यसको घरमा एक छाक पनि खाना बन्दैन। त्यस कारणले स्टिमुलस, त्यो पनि क्यास ट्रान्सफर भन्ने सिद्धान्त आएको हो। सरकारले आफूसँग भएको बचतलाई जम्मा गरेर हरेक विदेशीले दिने लोन होस् अथवा ग्रान्ट कम्पोनेन्ट होस्, मल्टिल्याटरल इन्स्टिट्युसन्सहरूले दिने, त्यसमा यो समस्याको कुरा पनि उठाएको छ। हेर्नुहोस्, कतिपय केसेसमा तपाईँले माइन्युटली जानुभयो, एग्रिमेन्टलाई माइन्युटली जानुभयो भने फुड सेफ्टीका कुराहरू नै उठेका छन्। माल न्युट्रिसन भएर मान्छेलाई मर्न नपरोस्, 2200 क्यालोरी खान पायो भने त मान्छे मुभमेन्ट गर्छ, उत्पादकत्व हुन्छ। तर अब 800 क्यालोरी इन्टेक भए पनि मान्छे त बाँच्छ, तर उनीहरू खालि ओछ्यानमा लड्ने हो, भनेको सुन्ने हो, मुख चलाउने हो, उसबाट केही पनि हुँदैन। त्यस कारण यो पनि ह्युमन राइटको विरुद्ध कुरा हो। त्यस कारण हामीले के गर्नु पर्यो भने अलिकति क्यास ट्रान्सफर गर्दाखेरि सिस्टमले यहाँ काम गरेन। जस्तो भनौँ कि तपाईँले मलाई फोन गर्नुभयो, तपाईँको छेउछाउको 2टा घर, अगाडिको 2टा घर, पछाडिको 2टा घर, दाहिनेतिरको 2टा घर, बायाँतिरको 2टा घरमा डेली वेजेसमा काम गर्ने मान्छेहरू छन् भनेर तपाईँले मलाई सोध्नुभयो भने मलाई थाहा हुन्छ कुन कुन घरमा को बसिया छ, कतिजना
परिवर्तन भने महिलालाई थाहा हुन्छ। हरेक वार्डको एउटा वार्डको मेम्बरले आफ्नो वार्डमा कति नम्बर अफ हाउस होल्ड कतिवटा हुन्छ, त्यहाँ गएर कुन कुन नेचरको काम गर्ने मान्छेहरू छन्, खान पाउने स्थिति छ कि छैन। सरकारले त यो पोभर्टीको लाइनभन्दा तलको भन्ने कुरा खालि हचुवाको किसिमबाट मात्रै एस्टिमेट गरिरहेको छ, त्यो पनि आइडेन्टिफाई गरिरहेको छैन। अब बाटोमा हिँड्दाखेरि जसले भिख माग्यो, डिपार्टमेन्ट स्टोरबाट निस्किने बच्चाहरूले भिख माग्यो भने त्यो खानेकुराको पोका दिएर समस्याको समाधान त त्यो भएन के, त्यो हो। त्यसैले अहिले इमिडिएट अझ पनि हामीले के गर्नु पर्ने, इमिडिएटली तत्कालिक हामीले गर्ने कुरामा हाम्रो प्राथमिकता के हो, त्यसपछि मध्यकालीन के हो, दीर्घकालीन के हो भनेर अब मूलभूत कुरा रोजगारीको कुरा छ। अब तपाईँको म्यानुफ्याक्चरिङ सेक्टरको हेर्ने हो भने लास्ट 1 डेकेडमा 1.1% चान्सुन छ, त्यो भन्दाखेरि 7 लाख चान्सुनले रोजगारी पाएको देखिन्छ। यो मुलुकमा अलरेडी 11.4% आउट अफ द टोटल पपुलेसन बेरोजगार छन्, त्यो भनेको 33-34 लाख हो। अब 7 लाख त तपाईँको भारतबाट आउने एस्टिमेट गरिएको छ, त्यसमध्ये 3 लाख चाहिँ त पुगी पनि सकेको छ, 4 लाख बाहिरबाट फर्किन्छन् भनेको छ। एभ्री इयर कम्तीमा पनि 500,000 मान्छेहरू लेबर मार्केटमा नयाँ मान्छे जोइन गर्छन् भन्दाखेरि 40-50 लाख मान्छेको लागि रोजगारी क्रिएट गर्नको लागि अब ठाउँ कहाँ छन् त भन्ने कुरो हामीले हेर्नु पर्यो। त्यो हेर्नको लागि अब तपाईँको एग्रिकल्चर, फरेस्ट्री र फिसरिजमा अहिलेसम्म कति मान्छेले रोजगारी पाएका छन् भनेर तपाईँले हेर्न सक्नुहुन्छ। 15 लाख चान्सुनले रोजगारी पाएको देखिन्छ। म्यानुफ्याक्चरिङमा 10 लाख चान्सुनले पाएको देखिन्छ। कन्स्ट्रक्सनमा हेर्दाखेरि 9 लाख चान्सुनले मात्रै पाएका छन् हेर्नुहोस्। जबकि कन्स्ट्रक्सनको लागि, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि हुन त वर्ल्ड ब्याङ्कले एस्टिमेट गरेको छ 2000 तपाईँको 11-12 देखि 2019-20 सम्ममा त्यसको एस्टिमेट अनुसार त नेपालमा हाम्रो कुल हाम्रो लगानी गर्नलाई करिब 3 देखि 3.5 खर्ब वर्षलाई आवश्यकता पर्थ्यो। सरकार त्यो बेला पनि सुतेर बस्यो, तर सरकारले के गर्यो भने 2030 सम्ममा मिडल इन्कम कन्ट्री बनाउने भनेर एकहोरो नारा मात्रै सरकारले लगाइदियो। त्यसकारण अब होलसेल भेहिकल्स रिपेयर्समा पनि तपाईँले करिब 12 लाख चान्सुन मान्छेले काम गरेर देख्नुहुन्छ। तपाईँसँग तथ्याङ्क छ नि। उहाँ हाम्रो ट्रेजरर वकिल साहब रुद्रजीले भन्नुभयो, अब अर्थमन्त्रीले भनेको कुराहरूमा पनि सत्यता हुन्छ। सर त त्यो बेलामा हुन्छ भने जुन बेलामा उहाँले यो अहिले मैले भने जस्तो कुरा गर्नु पर्यो। एजुकेसनमा कतिजनाले रोजगारी पाइरहेछन्, म्यानुफ्याक्चरिङमा कतिजनाले पाएका छन्, उद्योग वाणिज्यहरूले 1 वर्षमा कतिजनालाई रोजगारी दिए, यो मुलुकमा नयाँ कतिजना रोजगारीको लागि आउँछन्, बाहिरबाट कति थपिँदैछन् हो। त्यसको लागि एग्रिकल्चर सेक्टरले कति एकोमोडेट गर्न सक्छ, के गरेको खण्डमा त्यो एकोमोडेट गर्ने सङ्ख्यामा वृद्धि गर्न सकिन्छ र यो एक्सेस पपुलेसनलाई हामीले काममा लाउन सक्छौँ प्रोडक्टिभली भन्ने कुरा हेर्नु पर्यो। त्यसलाई एउटा कुरा अस्टिरिटी मेजर नै हो, अर्को कुरो वित्तीय व्यवस्थापन हो, बुझ्नु भएन। लुम्बिनी सुगर मिल बन्द भयो किनभने हामीले ऋण पनि तिर्न सकेनौँ, ब्याङ्कको कर्मचारी पनि राख्न सकेनौँ भनेर उनीहरूले बन्द गरे। पछि हेर्दाखेरि म पनि त्यो कमिटीमा थिएँ, हेर्दाखेरि त उनीहरूको लायबिलिटिजलाई र उनीहरूको एसेटलाई बेचेर पाउने त्यसको भ्यालुलाई मोनिटरी टर्ममा क्वान्टिफाई गर्दाखेरि द भ्यालु अफ देयर एसेट्स वाज 2.5 times हायर देन देयर ओन लायबिलिटिज। त्यस कारणले हामीले वित्तीय व्यवस्थापन भनिराख्नु पर्यो। वित्तीय व्यवस्थापन गर्न सक्यो भने यो मुलुकमा अहिले पनि फेल स्टेट भइसक्यो मुलुक, तलब दिन सकिँदैन भन्ने शब्दको प्रयोग गर्नु चाहिँ हुँदैन भन्ने मात्रै मेरो कुरा हो। हामीलाई थाहा छ कहाँ कति पैसा छ, कुन सेक्टरले कति रोजगारी दिएको छ, गत 10 वर्षमा कति रोजगारी क्रिएट भयो हामीलाई थाहा छ। हामीले भनेको कुरा गलत हो भने प्रमाणित गर्नुपर्छ। अर्थमन्त्रीजीले के धम्काउन खोज्नु भएको वा मलाई थाहा छैन। त्यो धम्काउने नेचरको मान्छे त होइन ऊ है। मेरो साथी पनि हो, मेरो विद्यार्थी पनि हो, मेरो कलिग प्रोफेसनल कलिग पनि हो। त्यो नेचरको मान्छे त कहिले पनि होइन। अब राजनैतिक एक्सटर्नालिटीहरूले के गरेछ त्यो उहाँले बुझ्ने कुरा हो। भोलि म त्यहाँ गएँ भने म पनि त्यही हुन्छु होला।
आश गरौँ त्यसो नहोस्। आश गरौँ। म उदयजीका आउन चाहन्छु। जस्तै उदयजी, कोरोनाले वास्तवमा हामीलाई धेरै समय दियो। यदि नेपालको हामी परिप्रेक्ष्यमा हेऱ्यौँ भने हामीलाई धेरै समय दियो यसले सोच्नलाई, तयारी गर्नलाई लगायतका कुराहरूको लागि। सरकारले चाहिँ लकडाउन गरिदियो, कुरा सिद्धियो उसको, त्यसपछि खासै उसको देखिएन कुनै भूमिका। र प्रतिपक्षको पनि खास गरिकन नेपाली कङ्ग्रेस निकै सक्रिय हुनु पर्थ्यो यसमा, र काङ्ग्रेसले पनि त्यति विरोध बाहेक अरू गरेको देखिएन। अब जे होस्, अवस्था हाम्रो यही छ। अर्थतन्त्र हामी एकदमै एउटा के अरे विकट अवस्थामा छौँ। अब चाहिँ अगाडि चाहिँ कसरी बढ्ने? चाहिँ एक दुईवटा म करेक्सन गर्न चाहन्छु। यस्तो मारामारी, यस्तो किसिमको इमर्जेन्सीमा विपक्षको भूमिका सरकारलाई गाली गर्ने होइन, विपक्षको भूमिका सरकारलाई सपोर्ट गर्ने पनि हो। त्यसैले तपाईको यो लकडाउन लागू हुने बित्तिकै हाम्रो पार्टी सभापति लगायत वरिष्ठ नेताले लकडाउनलाई सपोर्ट गर्नुपर्छ भनेर उहाँहरूले बोल्नु पनि भयो। आधिकारिक रूपमा हाम्रो अफिसियल स्टेटमेन्ट पनि आयो र म लगायत अरू काङ्ग्रेसका हामी युवा साथीहरूको पनि ट्विट र फेसबुकमा हेर्नुहोस्, लकडाउन सपोर्ट गर्नु भनेर लगभग हामीले 15-20 दिनसम्म, झन्डै 1 महिनासम्म निरन्तर रूपमा सरकारले जे गर्यो हो गर्यो। तर वातावरण कहाँ बिग्रियो भने जब सरकारले लकडाउन गरेको समयमा आफ्नो स्वास्थ्य पूर्वाधार बलियो बनाउन जुन काम गर्थ्यो त्यहाँ बिर्सेर सरकार पुरै भ्रष्टाचारमा लागिसकेपछि हामी बाध्य भएर बोल्न पर्या हो। धेरै साथीले भन्छ तपाईहरुको कमजोरी पहिल्यै बोल्नु पर्ने भन्ने कुरो, तर त्यो होइन। हामीले यस्तो समयमा सरकारलाई सपोर्ट पनि गर्नुपर्छ, हामीले सपोर्ट पनि गरेको हो। तर सरकारले सबैलाई दे टुक एभ्रीवन फर ग्रान्टेड। अब यो काङ्ग्रेस पनि त्यही हो, हामीले जे गरे पनि सपोर्ट गर्दै जान्छ। यो नेपाली जनता पनि अहिले लकडाउन गरेर थुर्र थर्केर घरमा बसेको छ। अब त हामीले जे गरे पनि भयो भनेर तपाईको सांसद किडन्यापिङदेखि लिएर तपाईको पार्टी फुटाउने खेल खेल्नेदेखि लिएर सबै किसिमका खेल जब यो पूर्वाधार बलियो बनाउनु पर्ने बेलामा त्यतातिर चाहिँ सरकारको ध्यान नगएको कारण पनि अहिले यो परिस्थिति आएको हो। र डाक्टर साहबले भने जस्तै अब पास्टको कुरा बिर्स्यौँ, अगाडि बढ्नु पर्यो। अत्यन्तै राम्रो हिसाबमा डाक्टर साहबले कहाँ काम रोजगारीहरू सृजना हुन सक्छ भनेर तथ्याङ्क पनि दिनुभयो। तर अहिलेको समस्या के हो भने भएको रोजगारी बन्द हुने परिस्थितिमा छ। त्यति मात्र होइन, हाम्रो अर्थलाई धेरै हदसम्म धानेको रेमिटेन्सले हो। जसले रेमिटेन्स पठाउँथ्यो ती साथीहरू अहिले भोकै पेट फर्किने छ, पैसा लिएर होइन, भोकै पेट फर्किने छ। उनीहरूलाई पनि कहाँ इन्भल्भ गर्ने भन्दाखेरि 2-3वटा हाम्रो सुझाव पनि छ। एउटा, नेपालमा हामीले तथ्याङ्क हेऱ्यो भने 35,000 किलोमिटर रफ रोड रहेछ र तपाईको विशेष गरेर पहिला ट्र्याक खोल्दाखेरि विशेष गरेर पहाडतिर चाहिँ मान्छे प्रयोग हुँदैन, मेसिन प्रयोग हुन्छ। तर ट्र्याक खोलिसकेका बाटोमा हामीले पिच गर्न सक्यो भने त्यहाँ चाहिँ धेरै मान्छेलाई रोजगारी दिन सक्ने लेबर इन्टेन्सिभ, यो पिच गर्ने चाहिँ लेबर इन्टेन्सिभ हो। त्यसैले अहिले लगभग हाम्रो 35,000 किलोमिटर बाटो रफ ट्र्याक छ। पक्कै पनि त्यहाँ त तपाईको 7,000 देखि 10,000 किलोमिटर बाटो त पिच गर्न सक्ने परिस्थितिमा छ नि। हामीले त्यहाँ हाले पनि पूर्वाधार खर्च पनि हुन्छ, पूर्वाधार पनि बन्छ। तर अनि युवाहरू जो अहिले विदेशबाट फर्केर आउँदैछ, विशेष गरेर गल्फबाट फर्केर आएका साथीहरू, धेरै जस्तो साथीहरू अहिले 48% गल्फ मिडल इस्टमा काम गर्ने साथीहरू कन्स्ट्रक्सन क्षेत्रमा काम गरेका छ। कतिपय कन्स्ट्रक्सन, रोड कन्स्ट्रक्सनमा पनि काम गरेको छ। त्यसैले ती साथीहरूको एक्सपर्टिज गरेर उहाँहरूलाई पनि 1-2 लाखलाई त्यतै इन्भल्भ गर्न सक्ने परिस्थिति पनि हुन्छ। एग्रिकल्चरलाई हामीले इम्पोर्टेन्स दिनुपर्छ, किनभने एग्रिकल्चर भनेको डाक्टर साहबको तथ्याङ्क पनि फिसरी र एग्रिकल्चरमा चाहिँ सबभन्दा बढी मान्छे इम्प्लोइड भन्ने फिगर उहाँले पनि दिनुभयो। र त्यसलाई पनि हामीले कसरी अगाडि बढाउने त्यतातिर पनि अलिकति हामीहरू केन्द्रित हुन्छ। सहकारीलाई हामीले कसरी एग्रिकल्चरमा लाउने, अहिले सबै सहकारीहरू बचत तथा ऋणमै लागिरहेको छ।
त्यो सरकारले ध्यान दिनु पर्यो। अनि अर्को फुड प्रोसेसिङमा पनि यो लेबर इन्टेन्सिभ, किनभने प्याकिङ भनेको लेबर इन्टेन्सिभ एउटा काम हो। फुड प्रोसेसिङमा पनि हामीले ध्यान दिन सकिन्छ। त्यसैले अहिलेको परिस्थिति भनेको हेर्नुस्, यहाँ तपाईको इकोनोमिक अनरेस्ट मात्र होइन, अहिले इकोनोमिक अनरेस्टको कारण सोशल अनरेस्ट हुन सक्ने परिस्थिति पनि आइरहेको छ। किनभने धेरै मान्छे नेपाली फर्केको छ, नेपाललाई बचाएर नेपालको भोकको पेटलाई पाएर राख्ने आफै नाङ्गेर आइरहेछन्। त्यसैले यहाँ परिस्थिति चाहिँ अलिकति सिरियस छ। यो सरकारले यति गम्भीरतापूर्वक यो परिस्थितिलाई अध्ययन गरेको छ कि छैन हामीले थाहा छैनौँ। त्यो अलिकति तपाईको होइन त कर्मचारीलाई पैसा तलब दिन नसक्ने भन्ने सरकारको अर्थमन्त्रीले यस्तो इर्रेस्पोन्सिबल स्टेटमेन्ट चाहिँ दिन हुँदैन। त्यही परिस्थिति छ भने पनि त्यसलाई न्युजलाई त्यसरी ब्रेक गर्ने होइन, अलिकति व्यवहारिक रूपमा पनि ब्रेक गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी कार्यक्रमको एकदमै अन्तिममा आइसकेका छौँ। रुद्रजी, छोटोमा अब जस्तै स्रोत त चाहियो, राज्य चल्नको लागि स्रोत त चाहियो। स्रोतको लागि अब हामीसँग भएको भनेको त त्यही कर उठाउने नै हो। सरकारले अदालतलाई भने पनि छ पुनरावलोकनको लागि जाने कुरो छ। के अपेक्षा गर्न सकिन्छ आगामी दिनमा? अब यसमा त कस्तो हुने भने सुप्रिम कोर्टले गरेको कुरा त हो, त्यो इन्टरिम अर्डर गरेर चाहिँ रोकिदिइरहेछ। रोकेको उपर चाहिँ नि रियरै प्रयोग हुने, दुई पक्ष छलफल भइसकिसकेपछि पुनः उसको लागि जाने, पुनः चाहिँ नि भ्याकेटको लागि जाने कोर्टमा रियरै प्र्याक्टिस हुनेमा त्यो पनि सरकारले प्र्याक्टिस गरिसक्यो। त्यसमा पनि कोर्ट कन्भिन्स नभएर अब यसलाई रोकिदिइसकिसकेपछि त्यो कुरा त अलमोस्ट अब व्यवसायीहरूले स्वेच्छाले कर तिर्नुभयो, जानुभयो, बुझाउनुभयो भने बुझाउनुभयो, नभए गभर्मेन्टले उहाँहरूलाई थप ताकेता गर्न नसक्ने स्थिति त प्रष्ट भइहाल्यो, सकिहाल्यो। अब यो अवस्थामा डाक्टर साहबहरूले अब अर्थशास्त्रका धेरै कुराहरू, हाम्रो अर्थनीतिका धेरै कुराहरू गर्नुभएको छ। किफायती, मितव्ययिता अनि विभिन्न शीर्षकमा अहिले खर्चै नगरे पनि हुन्छ, तिनीहरूलाई चाहिँ परिचालन गरेर गर्न सकिन्छ भन्ने लगायतका कुराहरू गर्नुभएको छ। मलाई लाग्छ सरकारसँग त्योभन्दा बाहेकको अर्को विकल्प कुनै छ भन्ने अब मलाई लाग्दैन। किनभने कर लिने कुरा त लकडाउन सकिएको 30 दिन पछि मात्रै, 30 दिनभित्र मात्रै लिन सक्ने स्थिति आएको हुनाले गर्दाखेरि त्योभन्दा पहिल्यै कुनै कारणले फैसला नै भयो, यसको फुल भर्डिक्ट आयो र त्यसमा कोर्टले अर्को कुनै फैसला गर्ने मात्रै, नभए सरकारलाई कर उठाउन अब सजिलो छैन। सरकारको यो लकडाउन भरिको लागि यो चाहिँ हात बाँधिएको छ, सरकारले गर्न सक्ने अवस्था छैन। हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद छ। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो अर्थविद विशम्बर प्याकुरेल, त्यस्तै पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा र अधिवक्ता रुद्र पोखरेल। निश्चय नै देशको अर्थतन्त्र सङ्कटको अवस्थामा छ र यस्तो अवस्थामा सरकारले उद्योगी, व्यवसायी र जनताको विश्वास जितेर अगाडि बढ्नुपर्ने हुन्छ। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर।